हेलो डियर स्टुडेन्ट्स, गुड आफ्टरनुन। हजुरहरूलाई चाहिँ स्वागत छ नेपाल मैथमेटिक्स क्लासेसमा। डियर स्टुडेन्ट्स, आज म यो भिडियोमा योभन्दा अगाडि जुन 3वटा क्वेसन म लेखेको थिएँ बोर्डमा, जसमा मात्र 2टा क्वेसन एउटै क्वेसन मात्र सोल्भ भयो, किनभने प्राविधिकको कारणले गर्दाखेरि चाहिँ कम्प्लिट हुन सकेन। जसमा चाहिँ म 9 नम्बर क्वेसन मात्र म सोल्भ गरेको छु। क्वेसन नम्बर हाम्रो 10 के रहेको छ भने, क्वेसन नम्बर 10, if 20% of injection manufactured by the company, एउटा कम्पनीद्वारा केही इन्जेक्सन प्रोडक्ट गरिएको छ जसमा 20% डिफेक्टिभ को कन्डिसन भयो। त डिफेक्टिभ है 20% चाहिँ त्यो इन्जेक्सन को अप्सनमा यस प्रकार छ कि फाइन्ड द प्रोबेबिलिटी दैट आउट अफ 4 इंजेक्शन चुजन एट रेन्डमली, 4 चोटि त्यहाँबाट इन्जेक्सन निकालिएको छ, जसमा एक चोटि निकाल्दाखेरि एउटा मात्र डिफेक्टिभ भेटियो, दोस्रो चोटि निकाल्दाखेरि एउटा पनि भेटिएन, तेस्रो चोटि निकाल्दाखेरि के भयो भने 2टा इन्जेक्सन चाहिँ के भयो त एट मोस्ट भनेको छ, एट मोस्ट 2 इन्जेक्सन विल बी डिफेक्टिभ। तेस्रो पटक निकाल्दाखेरि 2टा सबभन्दा बढी भनेको 2टा इन्जेक्सन चाहिँ बिग्रेको भेट्यो। अब यो क्वेसनलाई सोल्भ कसरी गर्ने भने हामी अब यतातिर ध्यान गर्छौँ। प्रोबेबिलिटी अफ डिफेक्टिभ इंजेक्शन, प्रोबेबिलिटी अफ डिफेक्टिव इंजेक्शन P equal to 20% equal to 20 by 100 equal to 1/5। अर्को चाहिँ प्रोबेबिलिटी अफ गुड इंजेक्शन Q equal to P plus Q equal to 1 and 1/5 plus Q equal to 1 minus 1/5 equal to 4/5। टोटल नंबर अफ टाइम 4 चोटि हामीले त्यहाँबाट इन्जेक्सन 4 चोटि निकाल्नु छ। अब 4 चोटि जब इन्जेक्सन निकाल्नु छ भने यसमा 1 नम्बरको अप्सन के भनेको छ भने कि 1 डिफेक्टिभ। So what is the probability of 1 defective? Probability of 1 defective R equal to 1. We know that formula. NCR P को पावर R, Q को पावर N minus R. Here N is equal to 4C1, P भनेको 1/5 को पावर कति भनेको 1 र Q को पावर 4/5 को पावर कति भने 4 minus 1 equal to 4C1 1/5 र चाहिँ यहाँ भनेको 4/5 को पावर 3। यो अब हामीले यसले सिम्प्लिफाई गर्छौँ भने कति हुन्छ 4 into 3 factorial डिभाइड 4 बाट 1 गयो भने 3 factorial र 1 को बन्ने रहन्छ 1/5 into 4 into 4 into 4 डिभाइड 1/25। यो क्यान्सल 4 into 4 into 4 into 4 डिभाइड यो भने कति हुन्छ भने 625 र माथि के हुन्छ भने 1664 चौको कति हुन्छ भने 256
6 to 5 दिस इज द रिक्वायर्ड एन्सर। हाम्रो चाहिँ फर्स्ट कन्डिसन यो भयो। अब ठिक त्यस्तै हामी अब बी नम्बरतिर जान्छौँ। बी नम्बरमा के क्वेसन भनेको छ भने कि त्यहाँबाट एउटा इन्जेक्सन निकाल्दाखेरि त्यहाँ एउटा पनि डिफेक्टिभ इन्जेक्सन आएन। दोस्रोमा द प्रोबेबिलिटी अफ नो इन्जेक्सन, प्रोबेबिलिटी अफ नो डिफेक्टिभ इन्जेक्सन, देयरफोर आर इज इक्वल टू 0। दिस इज द प्रोबेबिलिटी अफ नट डिफेक्टिभ इन्जेक्सन। डिफेक्टिभ इन्जेक्सन 4 वटा मध्ये एउटा पनि आएन। देयरफोर आर इज इक्वल टू के भयो त 0, यानी कि डिफेक्टिभ को कन्डिसन त्यहाँ के भयो त 0 भयो। अनि अब हामीले यसलाई सोल्भ गर्छौँ भने कति हुन्छ भने 4c0 p को 1/5 को 0 र 4/5 को पावर कति भयो भने 4 - 0। यहाँ भनेको कति हुन्छ 1 र यो भनेको 0 भनेको 0 छ भने 1/5 भनेको 1 र यहाँ भने 4 को पावर 4/5 को पावर 4 इज इक्वल टू सेम 256/225। यो हाम्रो सेकेन्ड एन्सर भयो। अब चाहिँ हामी थर्ड एन्सर गर्छौँ। क्वेसन डियर स्टुडेन्ट, यसको क्वेसन योभन्दा अगाडिको भिडियोमा छ, यहाँ मैले त्यो भिडियोलाई कम्प्लिट गर्न सकिनँ, त्यस कारणले यहाँ मलाई यो गर्नु परिरहेको छ। अब चाहिँ हामी कन्डिसन सी को हामी निकाल्छौँ। सबै कन्डिसन यही रहन्छ। कन्डिसन सी को, अब सी को लागि हामी सी मा के सोधेको छ भने कि एट मस्ट 2 इन्जेक्सन, प्रोबेबिलिटी अफ at most 2 injection are defective। कम्तीमा 2टा इन्जेक्सन जुन छ भने त्यो डिफेक्टिभ निस्क्यो। कम्तीमा कतिवटा निस्क्यो भने कम्तीमा निस्क्यो बडीमा 2टा इन्जेक्सन डिफेक्टिभ निस्क्यो। बडीमा 2टा निस्क्यो भने आर को प्लेसमा एउटा त 0 अर्को चाहिँ 1, एउटा एकचोटि निकालेपछि 0 आयो, एउटा पनि डिफेक्टिभ आएन। फर्स्ट कन्डिसन यो। फेरि सेकेन्ड पटक निकाल्दाखेरि के आयो 1 आयो, एउटा डिफेक्टिभ आयो र फेरि दोस्रो पटक निकाल्दाखेरि 2, यानी कि 2टा डिफेक्टिभ आयो। 3 चोटि त्यहाँबाट निकालिएको छ, जबकि अप्सन कतिवटा छ भने 4 वटा छ। जसमध्ये एकचोटि निकाल्यो भने नो डिफेक्टिभ, एकचोटि निकाल्यो भने 1 डिफेक्टिभ, 2 चोटि फेरि अर्को चोटि निकाल्यो भने 2टा डिफेक्टिभ। यो 3टै कन्डिसन हामीले के गर्नु पर्यो भने यहाँ क्रिएट गर्नुपर्छ। त जस्तै कि यसको लागि हामीले थाहा छ 4c0 र 1/5 को कति 0 र 4/5 को कति 4/5 को 4 - 0 प्लस 1 को लागि 4c1 र 1/5 को कति 1 र 4/5 1/5 4/5 को लागि 4 - 1 र प्लस 2 को लागि 4c2 1/5 को 2 र चाहिँ 4/5 को 4 - 2। यसको डियर स्टुडेन्ट्स यसको हामी माथि निकालिसकेका छौँ। 256 डिभाइड 625 प्लस यसको पनि हामी निकालिसकेका छौँ। 256 डिभाइड 625 प्लस यसको निकाल्न हामीले बाँकी छ, यो हामी निकालिरहेको छौँ। अब यसलाई निकाल्नको लागि 4 फ्याक्टोरियल 3 × 2 फ्याक्टोरियलमा जाउँ र यो भनेको 2, एउटा 2 फ्याक्टोरियल र 4 बाट 2 गयो भने 2 फ्याक्टोरियल। यहाँ भनेको कति हुन्छ 1/25 र यहाँ पनि कति हुन्छ भने 16/25 नै हुन्छ। यहाँ अब यो क्यान्सल, यो 2 ले जान्छ अनि 256 प्लस 256 डिभाइड 625 प्लस यहाँ भनेको कति हुन्छ भने 6 त 96 16 96 यानी 16 × 6
96 बाई यो भनेको 625। अब यसलाई जोड्यो भने कति हुन्छ भने 256 and plus 96 608 divide 625 is the final answer. The probability of at most 2 defective, दुईटा डिफेक्टिभ आउने भनेको प्रोबेबिलिटी कति? दुईटा डिफेक्टिभ इन्जेक्सन आएको प्रोबेबिलिटी कति भनेको 608 डिवाइड 625। ओके, गुड एन्सर। अब चाहिँ क्वेश्चन नम्बर 11 तिर हामी जान्छौँ। अब क्वेश्चन नम्बर 11 के रहेको छ भने हेरौँ। डिस्टेन्स म बारम्बार भनिरहेको छु, क्वेश्चन चाहिँ यसैको बाइनोमियल डिस्ट्रिब्युसनको पार्ट 4 मा कि 3 मा 5 मा क्वेश्चन यसको रहेको छ र त्यहाँबाट क्वेश्चनको हेल्प लिने होला र सोल्युसन भनेको यहाँ छ। किनभने त्यो भिडियोलाई कम्प्लिट गर्न सकिएन, त्यस कारण चाहिँ यो समस्या देखियो। त क्वेश्चन नम्बर हामीसँग अब 11 क्वेश्चन नम्बर 11 मा के छ भने suppose that in a certain city 52% of the recorded births are male। एउटा निश्चित शहरमा मेलको जन्म दर जुन छ भने यस प्रकार रहेको छ। कति रहेको छ भने P is equal to 52% is equal to 52 by 100। 13 चौको 52, 13 चौको 52, 25 चौको 60, 13 by 25 यसरी रहेको छ। एन्ड सपोज वी सेलेक्टेड द 5 बर्थ रेकर्डेड फ्रम द पपुलेसन। त्यसमा जन्मेको जुन मेलको पपुलेसन छ, वाट इज द प्रोबेबिलिटी द्याट कन्डिसन यहाँ दिएको छ। अब 5 त पहिला P प्लस Q इज इक्वल टु 1 एन्ड P भनेको 13 बाई 25 प्लस Q निकाल्नु यहाँबाट र Q भनेको हाम्रो कति भयो भने 1 माइनस 30 बाई 25 माइनस 30 बाई 25 यहाँ भनेको 12 बाई 25 P पनि भयो Q पनि भयो। अब त्यसपछि भनेछ n इज इक्वल टु 5 टाइम्स कुरा छ 5 birth recorded from the population। what is the probability that exactly 3 of them are male। एउटा कन्डिसन छ कि probability of 3 male 3। अब एकचोटि क्वेश्चन बुझौँ। एउटा शहरमा मेलको जन्म दर 52% रहेको छ। एउटा निश्चित शहरमा मेलको जन्म दर भनेको 52% रहेको छ, जन्म दर रहेको छ। जसमध्ये 5 जना भनेको सेलेक्टेड छ, 5 जना सेलेक्टेड गर्नु छ। 5 जना जुन मेल छ त्यसको जन्म भयो, सपोज मानौँ कि 5 जनाको जन्म भयो जसमा 3 जना नि मेल पर्यो, 3 जना नि के पर्यो त मेल पर्यो। यो भनेको मेलको हो अप्सन, यो भनेको फिमेलको, मेल र फिमेलको सक्सेस र फेलियरको। यानी कि 5 चोटि 5 जस्तै कि 5 टाइम्स बच्चा भयो जसमा 3 चोटि मेल भयो र 2टा भनेको योग भयो। त प्रोबेबिलिटी अफ 3 मेल, 3वटा मेल हुने भनेको प्रोबेबिलिटी कति हुन्छ? सिम्पली जाउँ। कति n भनेको कति छ हामीसँग 5c3 र P भनेको कति छ 13 बाई 25 को पावर कति 8, r भनेको 3 छ र
12/25 को पावर कति रहेको छ भने 5 - 3। अब यहाँबाट 5 × 4 × 3 फ्याक्टोरियल, 5 बाट 3 गयो भने 2 फ्याक्टोरियल र यो 3 को 3 फ्याक्टोरियल। अब यहाँ भनेको 3 अनि 3/2 5 को 3 नै र 12/25 को 2 नै। यहाँ भनेको यो क्यान्सल, यो 2 यानी 10 र 1/3 × 1/3/25 इन्टु कति 12 × 12/25 × 25। म एकचोटि एन्सर हेर्छु कि यसलाई सिम्प्लिफाई गरिएको छ कि कति राखेको छ। हामी 11 को ए नम्बर गरिरहेको छौँ, ठिक छ। सिम्प्लिफाई गरेको छ, मल्टिप्लाई गरौँ पहिला। 10 × 13 × 13 अनि त्यसपछि 21970 इन्टु 144 डिभाइड 25 मल्टिप्लाई 25 39065 अनि 21970 मल्टिप्लाई 144 31680 डिभाइड 39065 डिभाइड गरेपछि डिभाइड 39065 समथिङ एन्सर आइरहेछ 8 point समथिङ आइरहेको छ। 5 ठिक छ। अनि त्यसपछि 3 3 2 यानी कि हाम्रो सिम्प्लिफाई मिस्टेक भइरहेछ जस्तो लाग्यो। त्यसलाई हामीले 10 × 13 मल्टिप्लाई 13 मल्टिप्लाई 13 डिवाइड ओहो यहाँ 3 टाइम्स रहेको छ, त्यही भनेको डिफरेन्ट हो। 3 टाइम्स रहेको छ। यहाँ भनेको 2197 बाई यहाँ 3 रहेको छ। यसको 25 को क्यूब यानी 25 × 25 × 25 कति भयो भने यति 144 र यहाँ भनेको 2 छ 3 625 25 × 25 625 0 × 2197 डिवाइड 5625 0.14 multiply 144 divide 625 0.2304 multiply 0.40 multiply 10 भनेको एन्सर 0.3 र हामीसँग कति छ 2। एकदमै राइट एन्सर आएको छ हाम्रो। यो भन्दा अगाडि अलिकति सिम्प्लिफाई यहाँ मिस्टेक थियो, किनभने 25 को पावर कति रहेको छ भने क्यू रहेको छ र मैले कति लेखेको थिएँ भने 25 मात्र लेखेको थिएँ, त्यही भएर अलिकति यहाँ मिस्टेक भएको थियो है त। र यो हाम्रो क्वेसन नम्बर 11 को सोलुसन रहेको छ फर्स्ट पार्ट ए। अब अप्सन चाहिँ बी मा के भनेको छ भने लेस अर इक्वल टु 2 मेन, दुईटा को बराबर कम भनेको लेस 2 भन्दा कम वा दुईटा। त यसको अर्थ भनेको एट मस्ट हामी बुझ्न सक्छौं। अब एट मस्ट को कन्डिसन हामी यहाँबाट क्रिएट गरेर निकाल्छौं। जस्तै कि प्रोबेबिलिटी अफ
probability of less or equal to max दुईटा भन्दा कम। तो दुईटा भन्दा कम भनेको अप्सन के हुन सक्छ 0 र फेरि दुईटा भन्दा कम के अप्सन हुन सक्छ एउटा मेल नहुन पनि सक्छ एउटा मेल हुन पनि सक्छ र चाहिँ दुईटाको बराबर पनि हुन सक्छ दुईटा पनि हुन सक्छ दुईटा हुन सक्छ एउटा हुन सक्छ वा हुन पनि सक्दैन मेल नभएर फिमेल हुन सक्छ। त यो कन्डिसनलाई अब हामीले सिम्प्लिफाई गर्नुपर्छ जस्तै कि अब 5C0 र p भनेको कति छ p भनेको 80 को पावर 0 र 12/25 को पावर n भनेको कति छ n भनेको 5 - 0 र प्लस फेरि अब 5C1 13/25 को पावर कति भयो भने 1 यहाँ 1 छ भने 1 र 12/25 को पावर कति भयो भने 5 - 1 प्लस 2 कन्डिसन 5C2 13/25 को पावर कति भयो भने 2 र 12/25 को पावर कति भयो भने 5 - 2। अब यसलाई सिम्प्लिफाई गरेपछि हाम्रो के हुन्छ भने पछि एन्सर आउँछ। अब म यसलाई सिम्प्लिफाई नै गरौँ त्यसो भए यहाँ भनेको कति भयो भने 5 फ्याक्टोरियल 5 0 छ भने 5 फ्याक्टोरियल यहाँ 0 को 1 0 फ्याक्टोरियल 1 र 5 यानी 5 फ्याक्टोरियल नै भयो यो भनेको 1 नै भयो यहाँ भनेको 12/25 को पावर 5 प्लस यहाँ भनेको कति हुन्छ भने 5 × 4 फ्याक्टोरियल 5 बाट 1 गयो भने 4 फ्याक्टोरियल र 1 फ्याक्टोरियल तो 1 को 1 र 13/25 र यहाँ भनेको 12/25 4 प्लस यहाँ भनेको कति 5 × 4 × 3 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल र 2 फ्याक्टोरियल 30/25 को स्क्वायर र 12/25 को 3 यो क्यान्सल यो भनेको 12 को पावर 5/25 को पावर 5 प्लस यो क्यान्सल 5 × 30/25 × 12 को पावर 4/25 को पावर 4 प्लस 3 क्यान्सल 2 ले जान्छ भने 10 र 13 को पावर 2/25 को पावर 2 × 12 3/25 को पावर 3। अब यसमा हामी के देखिरहेछौँ भने यो भनेको 5 सेम भइरहेछ कति हुन्छ भने 25 को पावर 5 र 12 को पावर 5 प्लस 5 × 12 को पावर 4 प्लस यहाँ कति भयो भने 10 × 13 को स्क्वायर × 12 को पावर 3 इक्वल टू सिम्प्लिफाई त यति नम्बर लङ छ हामी 11 नम्बर पढिरहेछौँ क्वेसन 11 नम्बरमा ठिक छ हेरौँ के रिजल्ट आइरहेछ 5 को पावर यहाँ कति छ भने 12 को पावर कति छ 5 छ 12 को पावर 4 छ 12 को पावर 3 छ। यदि 12 को पावर 3 निकालिदियो भने तो यहाँ कति हुन्छ भने 12 को पावर 2 प्लस
यहाँ हुन्छ त्यसपछि 65 इन्टु यो एउटा 12 बाँकी र प्लस 3 आइसकेको छ यानी कि 10 इन्टु त्यसको स्क्वायर छ भने कति हुन्छ 196 169 र डिभाइड 25 को पावर 5 यो भयो। अब चाहिँ यसलाई सिम्प्लिफाई गर्दा हेरौँ के भइरहेछ। अलि त नम्बर लङ छ, लामो नम्बर छ। कति हुन्छ भने 12 इन्टु 12 इन्टु 12 17 28 र 144 प्लस 65 मल्टीप्लाई 12 780 प्लस 780 प्लस 1690 र डिवाइड 25 को पावर 5। अब हेरौँ प्लस 144 प्लस 1690 28 into 26 4 divide 25 upon 5 multiply 70 28 5 2 4 5 1 6 9 9 2 divide about 1 2 3 4 5 9 7 6 5 6 2 5 about 4 5 1 6 9 9 2 divide 9 7 6 5 6 2 5 0.46 11 नंबर 0.4625 फेरि एकदमै सिम्पली राइट छ। हाम्रो सिम्प्लिफाई गरेर कति यहाँ भने 0.4625 इज अ करेक्ट एन्सर। द डियर स्टुडेन्ट्स यो हाम्रो क्वेसन नम्बर 11 थियो। अब चाहिँ क्वेसन नम्बर 12 13 14 15 चारवटा क्वेसन रहेको छ। डियर स्टुडेन्ट्स अब नेक्स्ट भिडियोमा म चारवटा क्वेसन लिएर उपस्थित हुनेछु र त्यो चारवटा क्वेसन सोल्भ गरिसकेपछि हाम्रो के हुन्छ भने एक्सर्साइज एन्ड हुन्छ र त्यसपछि के हुन्छ भने हाम्रो अर्को टपिक फेरि सुरु हुन्छ। थ्याङ्क यू भेरी मच।